नेपालको इतिहासमा कोच पर्व हत्याकाण्ड हुँदाखेरि नेपालको राजा हुनुहुन्थ्यो श्री पाँच राजेन्द्र विक्रम शाह। आज हामी उहाँकै जीवनीका बारेमा कुरा गर्दैछौँ। सुरु गरौँ उहाँको जीवनी। राजा राजेन्द्र विक्रम शाहको जन्म बुवा गिरवाण युद्ध विक्रम शाह र माता गोरक्ष लक्ष्मीबाट भएको। उहाँको जन्म विक्रम सम्मत 1870 मङ्सिर महिनामा भएको थियो। उहाँको जन्म भएको 3 वर्ष पश्चात नै बुवा गिरवाण युद्ध विक्रम शाहको 20 वर्षको उमेरमा शीतला रोग लागेको कारणले असामयिक निधन भयो। त्यसपछि राजा राजेन्द्र विक्रम शाहले 3 वर्षको उमेरमा नै राज्यरोहण गर्नुभएको थियो। धर्मकर्ममा बढी विश्वास राख्ने राजा राजेन्द्रको विवाह राज्यलक्ष्मीसँग भयो। रानी राज्यलक्ष्मीसँग विवाह गरे पश्चात राजा राजेन्द्र विक्रम शाहले आफ्नो सम्पूर्ण अधिकार रानी राज्यलक्ष्मीलाई प्रदान गर्नुभयो। सन् 1843 जनवरी 5 महारानी राज्यलक्ष्मीलाई प्रदान गरेका केही शाही घोषणाहरू यस्ता किसिमका थिए, जसमा राजपरिवार बाहेक अन्य व्यक्तिलाई कारावास, अङ्गभङ्ग, देश निकाला, प्राण दण्ड, पदच्युत गर्ने अधिकारसम्म थियो। त्यसै गरी चीन, तिब्बत र अङ्ग्रेजसँग पनि राजनीतिक सम्बन्ध राख्ने अधिकार पनि रानी राज्यलक्ष्मीसँग थियो। राजा राजेन्द्रले रानी राज्यलक्ष्मीलाई यतिसम्म अधिकार दिएका थिए कि उनले भनेका थिए, म यस कुरामा प्रतिज्ञा गर्दछु कि म स्वयं पनि रानीको आदेश प्राप्त नगरी कुनै काम गर्ने छैन। प्रजाले रानीदेखि बाहेक मेरा र युवराजको आदेश पनि नमानोस्। यदि कसैद्वारा यस आदेशको अवहेलना भएको खण्डमा उक्त व्यक्ति रानीद्वारा दण्डित हुनेछ। तर राजा राजेन्द्र काशी गएको बेलामा जङ्गबहादुर राणाको चालमा फसि रानी राज्यलक्ष्मीले कोतमा सबैलाई बोलाइन् र नेपालको इतिहासमा कोत पर्व घटना घट्न गयो। कोत पर्वको बारेमा हामी छुट्टै भिडियोमा चर्चा गर्ने नै छौँ। जब काशीमा भएका राजा राजेन्द्र विक्रम शाहले नेपालमा जहानीय राणा शासनको सुरुवात भएको थाहा पाए, त्यसपछि उनले जङ्गबहादुरलाई हटाउन भनी करिब 1200 जति फौज लिएर अलौ भन्ने ठाउँमा बस्नुभएको थियो। त्यो कुरा जङ्गबहादुर राणाले थाहा पाएपछि तनक सिंह र बमबहादुरको नेतृत्वमा अलौ भन्ने ठाउँमा सेना पठाए र उनको सेनाले राजेन्द्र विक्रम शाहको सेनालाई पराजित गर्यो। यो घटना विक्रम सम्मत 1904 भएको थियो। पछि राजेन्द्रलाई जङ्गबहादुर राणाको सेनाले ठुलो पिञ्जडामा कैदी बनाई काठमाडौँ लिएर आए र उनलाई भक्तपुरमा राखियो। राजा राजेन्द्रले आफ्नो पनाती राजा भएको पनि देखेका थिए। नेपालको इतिहासमा पनाती राजा भएको देख्ने एकमात्र राजा राजेन्द्र विक्रम शाह हुन्। राजेन्द्र विक्रम शाहको निधन विक्रम सम्मत 1938 भयो। आजको यस भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेदेखि प्लिज लाइक गरिदिनु होला, केही सुधार गर्नुपर्ने भएमा कमेन्ट गरिदिनु होला र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी हाम्रो मनोबल बढाइदिनु होला। धन्यवाद।